भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो। हजुरले पनि यस्तो टाइपको भिडियो इजी तरिकाले पनि बनाउन सक्नुहुन्छ र टिकटकमा जताततै ट्रेन्ड रहेको छ। हजुरले पनि बनाउनु भयो भने हजुरको पनि भ्युज इन्क्रिज हुनेछ। फर्स्टमा चाहिँ हामीले क्यापकट डाउनलोड गरेको हुनुपर्छ। डाउनलोड गरिसकेपछि हजुरले सिधै क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फोटोजमा जानु होला। फोटोज चाहिँ हामीले टोटल 60 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। सो हजुरले स्टेप बाई स्टेप हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो मैले फोटो सिलेक्ट गर्नेछु। सो हजुरले पनि सिलेक्ट गर्नु होला आफ्नो फोटो। वटा फोटो सिलेक्ट गरिसकेपछि एड गर्नु होला। एड गरिसकेपछि अब चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ। स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर यहाँनिर रेसियो चाहिँ हामीले 9:60 राखिदिनु पर्ने हुन्छ। राखिदिनु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि अब चाहिँ हामीले फोटोलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो प्रोफेसनल राख्नेछ त्यसैले। सो यहाँ देख्न सक्नुहुन्छ। स्टाइल पोजिसनमा आउनु होला। यो फोटोलाई अलिक फिटै रहेको छ। सो फिट छैन भने फिट गर्नु होला। यसरी स्क्रिनमा जुम गरेर फिट गर्नु होला। सो अल फोटोलाई यसरी नै हजुरले फिट गर्नु होला आफ्नो। सो फिट गरिसकेपछि हाम्रो फेरि नेक्स्ट स्टेप पनि रहेको छ। हजुरले यसरी नै फिट गर्नु होला। बडी पार्ट नकाटिने गरी यहाँ देख्न सक्नुहुन्छ। सो यहाँनिर यसरी नै फिट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ। गरिसकेपछि अब हामीले चाहिँ फेरि यहाँ मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेर बेल घन्टीलाई पनि दबाइदिनु होला। सो एन्डिङलाई चाहिँ सिलेक्ट गरेर हजुरले डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिदिनु होला। गरिसकेपछि चाहिँ अब चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुन्छ। फोटोलाई अब टाइमिङ दिनुपर्ने हुन्छ। हामीले टाइमिङ फर्स्ट फोटोलाई चाहिँ हामीले 0.2 दिनुपर्ने हुन्छ। सक्दो जुम गर्नु होला। देखिएन भने सक्दो जुम गर्नु होला। यसरी जुम गरेर हजुरले यसरी 0.2 दिनु होला। ठ्याक्कै 0.2 नै दिनु होला। मेरो स्टेपलाई ठ्याक्कै फलो गर्नु होला। यसलाई 2 नम्बर फोटोलाई चाहिँ 0.5 दिनुपर्ने हुन्छ। सो जुम आउट गर्नेछु मैले चाहिँ। हजुरले पनि जुम आउट नै गर्नु होला। यसरी यहाँ देख्न सक्नुहुन्छ। 0.5 दिनुपर्ने हुन्छ सेकेन्ड फोटोलाई चाहिँ। त्यसै गरी हाम्रो थर्ड नम्बर फोटोलाई चाहिँ हामीले फेरि 0.4 नै दिनुपर्ने हुन्छ। 0.4 दिनुपर्ने हुन्छ। 0.4 दिनु होला। थर्ड नम्बर फोटोलाई चाहिँ 0.4 दिनु होला। त्यसै गरी हाम्रो फोर्थ नम्बर फोटोलाई फेरि 0.4 नै दिनु होला। 0.4 दिनु होला। त्यसै गरी हाम्रो यहाँ रहेको छ फिफ्थ नम्बर फोटोलाई 0.5 दिनुपर्ने हुन्छ। फिफ्थ नम्बर फोटोलाई 0.5 दिनुपर्ने हुन्छ। 0.5 दिनु होला। 0.5 दिइसकेपछि अल टोटल रहेको छ। अब हाम्रो 6 नम्बर फोटोदेखि लिएर 60 नम्बर फोटोलाई चाहिँ हामीले 0.4 सेकेन्ड नै दिनुपर्ने हुन्छ। 0.4 नै दिनु होला अल फोटोलाई। अझ अब अगाडिको 5 वटालाई चाहिँ फर्स्टमा चाहिँ हामीले 0.2 दिएर फेरि सेकेन्डलाई 0.5 दिएर फेरि थर्डलाई हामीले 0.4 दिएर फेरि फोर्थलाई पनि 0.4 दिएर फेरि फिफ्थलाई 0.5 दिएर अरू अल फोटोलाई चाहिँ हामीले 0.4 दिनु होला। 0.4 नै दिनु होला। सो अरू फोटोलाई चाहिँ हजुरले 0. टाइमिङ दिइसकेपछि अब चाहिँ हामीले एनिमेसन ट्रान्जेक्सन एड गर्नुपर्ने हुन्छ। सो जुम गर्नु होला। सो जुम गर्नु होला। जुम गरिसकेपछि यहाँ फर्स्ट फोटोमा क्लिक गर्नु होला। अब हामीले कोम्बो एनिमेसन एड गर्नुपर्ने हुन्छ। सो फर्स्ट फोटोमा क्लिक गरेर हजुरले एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसो स्लाइड गर्दै जानु होला र बाइसेक्ट 2 भन्ने एनिमेसन खोज्नु होला। बाइसेक्ट 2 कहाँ रहेको छ सो खोज्नु होला र राइट गर्नु होला। र अरू फोटोमा चाहिँ हामीले पेन्डुलम 1 पेन्डुलम 2 दिनुपर्ने हुन्छ। यहाँनिर पेन्डुलम 1 सेकेन्ड फोटोलाई पेन्डुलम 2 थर्डलाई 4लाई फेरि पेन्डुलम 1 फिफ्थलाई फेरि पेन्डुलम 2 6लाई फेरि पेन्डुलम 1 फेरि 7लाई पेन्डुलम 2 8लाई फेरि पेन्डुलम 1 9लाई फेरि पेन्डुलम 2
10 लाई फेरि पेन्डुलम 1, 11 लाई फेरि पेन्डुलम 2, 12 लाई फेरि पेन्डुलम 1, 13 लाई फेरि पेन्डुलम 2, 14 लाई फेरि पेन्डुलम 1, 15 मा फेरि हामीले पेन्डुलम 2, 16 मा फेरि हामीले पेन्डुलम 1 दिइसकेपछि राइट गर्नु होला। राइट गरिसकेपछि हाम्रो भिडियो कस्तो बनेको छ यहाँ देख्न सक्नुहुन्छ। अब हामीले ट्रान्जेक्सन पनि एड गर्नुपर्ने हुन्छ। सो ट्रान्जेक्सन पनि एड यहाँ देख्न सक्नुहुन्छ। हाम्रो भिडियो यस्तो तरिकाले बनेको छ। सो अब चाहिँ हामीले ट्रान्जेक्सन पनि एड गर्नुपर्ने हुन्छ। ट्रान्जेक्सन एड गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ स्टार्टेड पोजिसनमा जानु होला। गइसकेपछि यहाँ बक्स रहेको छ, बक्समा क्लिक गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ भिडियो टु अप्लाई ट्रान्जेक्सन इफेक्ट टु अ लङ्गर भिडियो रहेको छ। यहाँ सेकेन्ड बक्समा क्लिक गर्नु होला, क्यामेरामा क्लिक गर्नु होला, पुल इन देख्न सक्नुहुन्छ, पुल इनमा क्लिक गर्नु होला र अप्लाई टु अलमा हामीले सबलाई अलमा अप्लाई गर्नुपर्ने हुन्छ। सो अप्लाई टु अलमा क्लिक गर्नु होला। सो क्लिक गरेपछि राइट गर्नु होला। सो अलमा अप्लाई हुने चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको रहेछ भिडियो। सो गरिसकेपछि अब ब्याकग्राउन्ड म्युजिक पनि एड गर्नुपर्ने छ। हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो स्टार्टेड पोजिसनमै जानुपर्ने हुन्छ। हामीले स्टार्टेड पोजिसन जानु होला। गइसकेपछि एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। हजुरले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। सो ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो ब्याकग्राउन्ड यसरी एड हुनेछ। सो देख्न सक्नुहुन्छ। सो गरिसकेपछि हजुरलाई चाहिँ ग्यालेरीमा सेभ गर्नको लागि चाहिँ माथि एरोको अप्सन हुनेछ, त्यो त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको ग्यालेरीमा सेभ हुनेछ। सो थ्याङ्क यू सो मच गाइस। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर एक लाइक